नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली काङ्ग्रेसले नीति अधिवेशनको 60औं महासमिति बैठक गर्ने, महासमिति ढिला भइसकेले नीति अधिवेशनको पनि काम गर्ने गरी महासमिति बैठक गर्ने प्रस्ताव। राजस्व अनुसन्धान विभागद्वारा रेडी ट्रेडको गोदाममा छापा, 66 कार्टुन ब्रेकथ्रू बरामद। चिनिया नागरिक जिङवाङ लेनको गोदाममा सुन गाल्ने ठूलो मेसिन फेला पर्यो। एमालेद्वारा सुन तस्करी प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध। काङ्ग्रेसकै सांसदले मागे गिरेर अर्थमन्त्रीको राजीनामा। अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डको 5 वर्ष पुरा। प्रहरीले अकाट्य प्रमाण जुटाउन नसक्दा घटना रहस्यकै गर्भमा। कोशी प्रदेश सरकार गठन विरुद्धको मुद्दामा पुणे इजलासले सुनवाई सकायो। मुद्दा आजका लागि हेर्दैमा अन्तरिम आदेश हुन सक्ने आकलन। प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध विपक्षी गठबन्धनबाट अविश्वासको प्रस्ताव दर्ता। सरकार सङ्कटमा नपर्ने भए पनि मणिपुरको स्थितिबारे जवाब दिनै पर्ने मोदीलाई बाध्यता। र श्रीलङ्काको घरेलु प्रतियोगिता खेल्ने ब्लुमफिल्ड क्लबसँग अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित। 198 रनको लक्ष्य 24.3 ओभरमा पुरा। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो खासै आलोचना नभएको प्रति खुसी व्यक्त गर्नु भएको छ। बुधबार केन्द्रीय कार्य समितिको बैठकको अन्त्यमा बैठकलाई सम्बोधन गर्दै सभापति देउवाले बैठकमा लामो छलफल भएको र आफ्नो त्यति धेरै आलोचना नभएको भन्दै खुसी व्यक्त गर्नु भएको छ। उहाँले बैठकलाई प्रत्यक्ष प्रसारण गर्दा काङ्ग्रेसमा कोही भन्दा कोही कम रहेनछ भनेर सबैलाई प्रश्न भएको पनि जिकिर गर्नुभयो। साथीहरू अब धेरै धेरै धन्यवाद है। सबै राम्रो बोल्नुभयो। अब चाहिँ धेरै महत्त्वपूर्ण विषयहरू राख्नुभयो, यसलाई धन्यवाद छ। अब यो धेरै आलोचना होला भनेर कम भयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। म त धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो चाहिँ यो अत्यन्तै यो जीवन्त किसिमको चाहिँ लाइभली डिस्कसन भयो। यसका लागि हाम्रो 101 मिल्के साथीहरू हुनुहुन्छ। वास्तवमा पनि लाइभली पनि देखायो, दुनियाँलाई थाहा भयो 101 डिसन काङ्ग्रेसमा कोही भन्दा कम छैन भन्ने कुराको पनि प्रमाण दुनियाँले बुझेको छ। यसका लागि सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साउन 2 गतेबाट सुरु भएको बैठकले नीति अधिवेशनको 60औं महासमिति बैठक गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले नीति अधिवेशन मार्फत गर्ने भनेको काम गर्ने गरी मङ्सिर 11, 12 र 13 महासमिति बैठक गर्ने प्रस्ताव गर्नु भएको छ। यसगरी बैठकले गएका 3 तहका निर्वाचनमा बागी उठेर जितेका 14 जनाको कारबाही फुकुवा गरेको छ। काङ्ग्रेसले सुन तस्करीमा संलग्न भएका व्यक्तिलाई अविलम्ब कारबाही गर्न माग गरेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनको विषयमा 15 बुँदे प्रस्ताव पारित गरेको काङ्ग्रेसले सरकारले थालेको कदममा साथ र समर्थन रहेको बताएको छ। तर भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडबारे भने काङ्ग्रेस मौन बसेको छ। राजस्व अनुसन्धान विभागको टोलीले काठमाडौँको सोरखुट्टे स्थित रेडी ट्रेडको गोदाममा छापा मारेर 66 कार्टुन ब्रेकथ्रू बरामद गरेको छ। काठमाडौँको सोरखुट्टे स्थित गोदाम छापा मारेर विमानस्थलमा सुनसहित फेला पारेको ब्रेकथ्रूकै जस्ता कार्टुन सहितका सामान बरामद गरेको छ। सुन राखिएको आशंकामा विभागले छापा मारेको हो। यसैबीच विभागले तस्करहरूलाई गोदाम खोजिदिएको आरोपमा दिनेश तामाङलाई पक्राउ गरेको छ। उनको बारेमा विभागले केही कुरा खुलाएको छैन। यस्तै विभागले व्यापारी राकेश अडुकियाको घरमा समेत छापा मारेको छ। 100 किलो सुन प्रकरणमा पक्राउ परेका चिनिया नागरिक जी क्वाङ लिनको काठमाडौँ स्थित गोदाममा सुन गाल्ने
ठूलो मेसिन फेला पारेको छ। राजस्व अनुसन्धान विभागको टोलीले बालोटार स्थित उनको गोदाममा छापा मार्दा सुन गाल्ने मेसिन फेला पारेको हो। गोदाममा फेला परेको मेसिन राष्ट्र बैंकसँग रहेको भन्दा बढी क्षमताको रहेको बताइएको छ। लिन 1 वर्षदेखि नेपालमा कम्पनी खोलेर बसिरहेका छन्। यो प्रकरणमा राजस्वको टोलीले अहिलेसम्म 17 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा चिनिया नागरिक लिन 1 जना तिब्बती मूलका भारतीय नागरिक छन्। अरू अध्यागमन विभागका कर्मचारी भन्सार एजेन्ट समेत छन्। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको छ। सुन तस्करी सरकारकै संरक्षणमा भएको भन्दै त्यसका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राखी एमालेका सांसदहरूले बुधबारको बैठकमा बेल घेराउ गरेका छन्। एक रिपोर्ट। पछिल्लो पटक पक्राउ परेको झण्डै 100 केजी सुन प्रकरणले यति बेला संसद गरमाएको छ। नेकपा एमाले अवैध सुन पक्राउ प्रकरणलाई चर्काउने प्रष्ट संकेत दिएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा एमाले उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै बैठक अवरुद्ध गर्यो। बैठकको सुरुमा आकस्मिक समय लिएर बोल्दै एमाले प्रमुख सचेतक पदम गिरीले 1 क्विन्टल बढी सुन तस्करीमा प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको संरक्षण रहेको भन्दै उच्च स्तरीय छानबिन समिति बनाउन माग गरे। उच्च स्तरीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने उनको भनाइ थियो। प्रमुख सचेतक गिरीले पछिल्लो पटक 1 क्विन्टल भन्दा बढी सुन आएको, त्यहाँ सुरक्षाकर्मी, भन्सारका कर्मचारी रहेको, विभिन्न सेटिङ मिलाएर बाहिर निकालेपछि राजस्व अनुसन्धान विभागले समातेको जिकिर गरे। 33 पटकसम्म क्विन्टल सामान नेपाल भित्रिएको छ। त्यसको संरक्षण गर्ने काम कसले गर्यो? यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन? यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई संरक्षण गर्नुभएको हो कि होइन? उहाँहरूको योजनामा, उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन? त्यस कारणले गर्दा सभामुख महोदय, आज पछिल्लो 2-3 महिनाको अवधिमा करिब 20 क्विन्टल भन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो। त्यसको संरक्षण गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ, उहाँहरूको सेटिङमा भएको छ। यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय। अघि पछि सरकारको बचाउ गर्ने कांग्रेसका सांसद यो प्रकरणमा सरकारको विरुद्ध देखिए। कांग्रेसका सांसद सुनिल शर्माले विमानस्थल भन्सारबाट 1 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य नायकलाई पक्राउ नगरे संसद भवनभित्रै आमरण अनसन बस्ने घोषणा गरे। छानबिन नटुङ्गिएसम्म गृहमन्त्री र अर्थमन्त्री राजीनामा दिनुपर्ने उनको भनाइ थियो। यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने तुलनात्मक रूपमा एमाले भन्दा नरम देखियो। रासोपा सभापति रवि लामेछानेले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको जवाफ माग गर्नुभयो। सुन तस्करी प्रकरणमा रासोपाले जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव दर्ता गराएको भन्दै त्यसमा चित्तबुझ्दो जवाफ दिन आग्रह गरे। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडै भन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। त्यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले भरियालाई पक्राउ गरेर सुन तस्करका नायकहरूलाई जोगाउन काम नगर्न आग्रह गरे। हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्र्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला? थाहा छैन होला कि यो कुनै बाह्य दबाब र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्राउने काम भएको हो? उता नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भने सरकारको बचाउ गरेका छन्। सरकारले सुशासनका लागि केही कदमहरू चालेको भन्दै भ्रष्टाचार र अनियमितताको विषयमा सरकार अघि बढ्दा सांसदहरूले टाउको दुखाउन नहुने उनको टिप्पणी थियो। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। आकस्मिक समयपछि सभामुख देवराज घिमिरेले शून्य समय प्रारम्भ गर्न खोज्दा एमालेका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेपछि बैठक साउन 15 गतेसम्मका लागि स्थगित भयो। गृह र अर्थमन्त्रीको राजीनामालाई भन्दा पनि एमालेले यसपटक छानबिन समिति गठनलाई आफ्नो मुद्दा बनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सुन तस्करी प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्नु कुनै तुग नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सुन तस्करी प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्नु कुनै तुग नभएको बताउनु भएको हो। उहाँले कुनै पनि आरोपमा संलग्नता देखिएको भने मात्रै राजीनामा मागिने भन्दै तस्करी भएको सुनलाई राज्य आफैले समातेकाले अर्थमन्त्री र गृहमन्त्रीको संलग्नतामाथि प्रश्न उठाउनु नहुने जिकिर गर्नुभयो। गृहमन्त्री र अर्थमन्त्रीको जुन संलग्नताको कुरा आइरहेको छ, अब त्यो विषयमा म ठ्याक्कै के भन्ने हो भने जस राज्यले आफै समातेको छ अनि गृहमन्त्रीको संलग्नता अर्थमन्त्री संलग्नता कसरी भयो यो पनि प्रश्न छ नि। राज्यले त समातेको छ, अरूले त समातेको छैन, कुनै व्यक्तिले समातेको छैन होइन, राज्यले नै समातेको छ। अनि राज्यको अङ्ग चाहिँ अब कसरी भयो यस कारणले छानबिन गर्नुपर्छ, दह्रो तरिकाले छानबिन गरेर अगाडि बढ्नुपर्छ। सांसद यादवले सुन तस्करी प्रकरणको छानबिन गर्न बलियो आयोग नै बनाउनु पर्ने बताउनु भयो। पछिल्लो सुन तस्करी प्रकरणमा झण्डै 1 क्विन्टल सुन बरामद भएको भन्ने खबरले सनसनी मचाए पनि उक्त सुनको वास्तविक तौल कति हो भन्ने अझै निश्चित भइसकेको छैन। अधिकारीहरूका अनुसार बरामद गर्ने निकाय राजस्व अनुसन्धान विभागमा त्यसबारे धेरै चासो राखेको पाइएको छ। गत 7 मङ्गलबार बरामद गरिएको उक्त सुन बिहिबार राष्ट्र बैंकलाई बुझाइएको थियो। राष्ट्र बैंकको टक्सार महाशाखाको सेफमा त्यसलाई सुरक्षित राखिएको बताइएको छ। ब्रेक्सुबाट छुटाएर सुन पगालेपछि त्यसको तौल लिने अधिकारीहरूले बताएका थिए। साउन 2 गते मङ्गलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाँच पास भई बाहिर निकालेका बेला राजस्व अनुसन्धान विभागले त्यस्तो सुन बरामद गरेको थियो। सुनको तौल करिब 100 किलो भएको जनाएको विभागले त्यसको तौल लिन 4 गते बिहिबार राष्ट्र बैंकमा पठाएको थियो। राष्ट्र बैंकका अनुसार विभागले तौल लिने प्रक्रिया अघि बढाए पत्र पठाएपछि 1 हप्ताभित्र उक्त प्रक्रिया पूरा गर्न सकिने बताएको छ। पत्र पाएपछि नेपाली सेना, मुद्रा व्यवस्थापन विभाग, टक्सार महाशाखा, आन्तरिक लेखा परीक्षण र राजस्व विभागका प्रतिनिधिको रहबरमा सुन राखिएको पोका खोलिनेछ र सुनलाई अलग गरेर गलाइनेछ। त्यो सुन भए वा नभएको अथवा सुनको शुद्धता वा गुणस्तर पहिचानको निम्ति नमुना निकालेर प्रयोगशालामा परीक्षण गरिनेछ। राष्ट्र बैंकले राजस्व अनुसन्धान विभागले पत्र पठाए लगत्तै प्रक्रिया सुरु गर्न सकिने बताएको छ। विभागले भने बरामद भएको सामानसँग अनुसन्धानको प्रक्रिया पनि जोडेकाले त्यसको एउटा चरण पार गरिसकेपछि राष्ट्र बैंकलाई पत्र पठाउने जनाएको छ। अनुसन्धानकर्ताहरूको टिम पनि पूरा भइसकेको र तौलको निम्ति केही दिनमै प्रक्रिया सुरु हुन सक्ने अधिकारीहरूले जनाएका छन्। उक्त सुन तस्करी प्रकरणमा हालसम्म 16 जनालाई पक्राउ गरी विभागले अनुसन्धान गरिरहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले राज्यको अङ्ग कमजोर भएकै कारण सुन तस्कर भएको टिप्पणी गर्नु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक अध्यक्ष पाण्डेले राज्यको अङ्ग कमजोर भएकै कारण सुन तस्कर भएको टिप्पणी गर्नु भएको हो। एउटा अङ्ग कमजोर हुँदा सरकारको अर्को अङ्गले पक्राउ गर्न राम्रो पक्ष भएको भन्दै उहाँले सरकारका सबै खाले अङ्गहरू चुस्त र दुरुस्त हुनुपर्नेमा जोड दिनुभयो। सेटिङ बिग्रिएर सुन समातियो भन्ने आशंका रहेको नेता पाण्डेको भनाइ थियो। कुनै पनि भ्रष्टाचार जन्य र तस्कर जन्य गतिविधिमा पूर्ण रूपमा नियन्त्रण गरी राज्य उभिनुपर्ने उल्लेख गर्दै उहाँले भ्रष्टाचार जन्य गतिविधिहरू नियन्त्रणका लागि गम्भीर हुनुपर्ने बताउनुभयो। सुनकाण्डकै सवालमा हेर्ने भने पनि सरकारको एउटा अङ्ग कमजोर भएको देखियो, अर्को अङ्गले त्यसलाई तत्काल कारबाही गर्न सफल भएको देखियो। हाम्रो भनाइ चाहिँ के हो भने सरकारका यो यस्ता खालका गतिविधिलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र नियन्त्रण गर्ने सबै अङ्गहरू उत्तिकै चुस्त दुरुस्त हुनुपर्छ। तर हामी के चाहन्छौँ, हाम्रो पार्टी यस्ता खालका कुनै पनि खालको यो भ्रष्टाचार जन्य र यो तस्करी जन्य यस्ता कुनै पनि गतिविधिलाई पूर्ण रूपले नियन्त्रण गर्न सक्ने गरी राज्य उभिनुपर्छ, राज्यले आफ्नो भूमिका निभाउनुपर्छ।
नेकपा एकीकृत समाजवादीले सुन तस्करी प्रकरणमा गृहमन्त्री वा अन्य मन्त्रीको राजीनामा मागेर अनुसन्धान बिथुल्ने काम भए त्यसको विरोध रहने स्पष्ट समेत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले सरकारसँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने निर्णय गरेको छ। असार 29, 23 र साउन 1 देखि 5 गतेसम्म काठमाडौँको चम्पादेवीमा बसेको बैठकले एमसीसी सम्झौताको कार्यान्वयनको जानकारी माग गर्ने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले समाजवादी मोर्चाको उद्देश्य र कार्यविधिका बारेमा घोषणा पत्रमै सबै कुरा स्पष्ट पार्ने, नेपाली समाजको आधारभूत तथा राजनीतिक अन्तर्विरोधका बारेमा पार्टीको दृष्टिकोण कार्यकर्ताहरूलाई जानकारी गराउने निर्णय भएको जानकारी दिनुभएको छ। पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानको बारेमा छलफल तथा निर्णय गर्न साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्युरो, त्यसैगरी 20 र 21 गते केन्द्रीय कमिटीको बैठक एकीकृत समाजवादीले बोलाएको छ। आगामी साउन 16 र 17 गते स्थायी कमिटीको, 18, 19 गते पोलिट ब्युरोको र 20 र 21 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बस्ने। बैठकले वर्षाको कारण हुने क्षतिबाट नागरिकको रक्षा गर्दै राहत, उद्धार तथा पुनर्स्थापनाको लागि सरकारसँग आह्वान गरेको छ। त्यस्तै देशभर पशुमा देखेको लम्पी स्किन रोगबाट भएको क्षतिको राहत किसानलाई दिन माग गरेको छ। कोशी प्रदेशको नामबारे उत्पन्न विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न एकीकृत समाजवादीले आह्वान गरेको छ। संसदीय व्यवस्थामा सत्तापक्षका साथै प्रतिपक्षको पनि उत्तिकै भूमिका हुने गर्छ। सत्ता सरकारको हुन्छ भने संसद प्रतिपक्षको। सरकारलाई प्रतिपक्षको साथ सहयोगबाटै राष्ट्रिय हितका पक्षमा ऐतिहासिक कामहरू हुन सक्छन्। तर अहिले नक्कली शरणार्थी प्रकरणदेखि सुन प्रकरणसम्म आइपुग्दा प्रमुख प्रतिपक्ष दल एमालेको एकपछि अर्को भूमिकामा प्रश्नहरू उब्जिरहेका छन्। एक रिपोर्ट। प्रचण्ड नेतृत्वको सरकार बने यता नेपाली राजनीतिमा विभिन्न घटना परिघटनाहरू जारी छन्। चाहे त्यो नक्कली भुटानी शरणार्थी ललिता निवास, पशुपतिको जलहरीदेखि क्विन्टल सुन प्रकरणसम्म आइपुग्दा केहीले यसलाई प्रचण्ड सरकारको उपलब्धिका रूपमा अर्थ्याएका छन् भने केहीले सस्तो प्रचार प्रसार बाजीका रूपमा लिएका छन्। सत्तापक्षले सकेसम्म आफ्नो काम कारबाही चुस्त र अब्बल बनाउनु स्वाभाविक पनि हो। तर सरकारको काम के सही र के गलत भनेर छुट्याउने प्रमुख भूमिकामा पुगेको एमालेले अहिले प्रतिपक्षको भूमिकामा चुकिरहेको जस्तै देखिन्छ। उसले सरकारलाई खबरदारी गर्नुपर्ने ठाउँमा प्रतिपक्षकै थलो संसदमा निरन्तर अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्ष दल एमालेले पछिल्ला प्रकरणहरूमा सडकदेखि सदनसम्म जुन किसिमका आवाजहरू उठान गर्नुपर्ने हो त्यसमा चुकेको देखिन्छ। कम्बोडियाको भ्रमण सकेर फर्कने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणमा दिएको अभिव्यक्तिले उसको भूमिकामाथि प्रश्न उब्जिआएको छ। संसदीय व्यवस्थामा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। संसदका विभिन्न समितिमा रहेर सरकारको गलत कामको खबरदारी गर्नु र राम्रा कामलाई प्रश्रय दिनु उसको कर्तव्य हो। तर एमालेले किन प्रतिपक्षको भूमिका चुकाउँदै गएको छ त? प्रतिपक्षको पनि आफू सरकार हुँदा त्यही काम गरेको हुन्छ, पछि त्यो प्रतिपक्षमा पछि एमालेले त्यही गर्यो। जुन कति पहिले अस्ति जुन विधेयक कति पास भए, अमेरिका सम्बन्धी त्यो एमसीसीको कुरा नि भयो, अर्को विधेयकहरू भयो, अरू भयो, रेशम चौधरीकै कुराहरूमा पनि पहिले आफूले गर्दाखेरि त्यो ठिकै भएर यो राम्रै हो, मलाई अन्याय भएको भन्ने, पछि उसलाई छोडेपछि अथवा त्यो पास हुँदाखेरि चाहिँ दोधारे भएर चाहिँ विरोध पनि गर्न नसक्ने, समर्थन गर्न नसक्ने, त्यसो खालको स्थिति, त्यो चाहिँ लक्षण राम्रो होइन। संसदीय व्यवस्थामा विरोधीलाई विरोधको छुट हुन्छ। सरकारले अभिव्यक्ति स्वतन्त्रताका लागि बाटो सफा गर्दै आफ्ना काम कारबाही गर्नुपर्छ, किनकि देशमा भए गरेका सबै क्रियाकलापको नैतिक दायित्व सरकारकै हुन्छ। ऊ जहिल्यै जनताप्रति जिम्मेवार हुनुपर्छ।
तर नक्कले भुटानी शरणार्थी ललिता निवास पशुपतिको जलहरीदेखि सुन प्रकरणसम्म एमालेको भूमिकामा आम जनताले पचाउन सकिरहेका छैनन्। समाजवाद, विकास, समृद्धि, सुशासन जस्ता शब्दावली केवल शब्दमा मात्रै सीमित छन्। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षले आम नागरिकको मन जित्ने गरी सडकदेखि सदनसम्म आफ्ना आवाजहरू बुलन्द गर्नुपर्ने हो। तर ऊ आरोप प्रत्यारोप र संसदलाई नै खेल मैदान जस्तै बनाउन व्यस्त छ। राम्रा कुरा गरेका छन्, ठिक छ नि त, राम्रा कुराको प्रशंसा होला। प्रमुख प्रतिपक्षीले राम्रा कुराको त विरोध गरेका छैन, राम्रा छन् भने। तर राम्रा कुरा नै खोज्नुपर्छ नि, के हो राम्रो कुरा, के काम गरेछ राम्रो कुरा। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर भारत भ्रमण गर्नुभयो, के कुरा गर्नुभयो, बाहिरै आयो नि त्यो सबै कुराहरू। उहाँले के राम्रो गर्नुभयो र के राष्ट्रको अहितमा कुरा गर्नुभयो, राष्ट्रिय स्वाभिमानलाई आँच पुर्याउने कुरा गर्नुभयो भनेर सबै तथ्य विवरणै बाहिर आएका छन्। अनि के प्रशंसा गर्नुपर्ने प्रमुख प्रतिपक्षीले? अनि सुनको जलहरीको बारेमा फन्टुस कुरा गर्ने त्यस्ता पाखण्डीहरू थिए त्यहाँ, त ती पाखण्डीहरूको कुरा चाहिँ वास्तवमा ठिक हो भनेर भन्नुपर्ने अलिकति पनि नैतिक दायित्व हुन्छ कि हुँदैन? व्यतिथि विरुद्ध आम नागरिकको चाहनामा सरकारले केही कदम चालिरहेकै बेला सबै राजनीतिक दलको होसियारी पूर्वक समर्थन अहिलेको आवश्यकता हो। यस्तो बेला सबै मुद्दालाई टुङ्गोमा पुर्याउन प्रतिपक्षकै सशक्त भूमिका हुनुपर्ने आम चाहना हो। सरकारका गलत काम कारबाहीलाई रोक्न र अहिलेको जनपक्षीय मुद्दामा प्रतिपक्षको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। पछिल्लो समय ठूला प्रकरणहरूले गाँजिँदै गएको अवस्थामा प्रमुख प्रतिपक्ष दल एमाले सरकारलाई सही कामलाई समर्थन र गलत कार्यलाई खबरदारी गरे मात्रै एमालेको भलो हुने देखिन्छ। होइन भने एमाले प्रति जनभरोसामा ठेस लाग्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पूरा भएको छ। निर्मलाले न्याय पाउने कुरा एकादेशको कथा जस्तै बनेको छ। अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डलाई विभिन्न रूपमा अनुसन्धान गरे पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाएर पक्राउ गर्न नसक्दा यो घटना रहस्यकै गर्भमा छ। अकाट्य प्रमाण र घटनाबारे बताउन सक्ने प्रत्यक्षदर्शी नहुँदा अनुसन्धान निष्कर्षमा पुग्न नसकेको प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। एक रिपोर्ट। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पूरा भएको छ। निर्मलाले न्याय पाउने कुरा एकादेशको कथा जस्तै बनेको छ। अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डलाई विभिन्न रूपमा अनुसन्धान गरे पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाएर पक्राउ गर्न नसक्दा यो घटना रहस्यकै गर्भमा छ। अकाट्य प्रमाण र घटनाबारे बताउन सक्ने प्रत्यक्षदर्शी नहुँदा अनुसन्धान निष्कर्षमा पुग्न नसकेको प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। फलस्वरूप अहिलेसम्म दोषीको पहिचान समेत भएको छैन। विद्यालयले दिएको गृह कार्य गर्न छिमेकी साथीको घरमा गएका बेला बेपत्ता भएकी निर्मला 2075 साउन 11 गते घर नजिकैको उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। त्यसबेला यो घटनाले राष्ट्रिय रूप लिएको थियो। त्यसबेलादेखि अहिलेसम्म छोरीको न्यायका लागि निर्मलाकी आमा दुर्गा देवीले नगरदेखि जिल्ला, जिल्लादेखि प्रदेश र प्रदेशदेखि संघीय राजधानी धाइरहेकी छिन्, तर अपराधी पत्ता लागेको छैन। पीडित पक्षले राज्यसँग हार गुहार गरेको 5 वर्ष भइसक्यो। निर्मलाको न्यायका लागि सरकारलाई दबाब दिन कञ्चनपुर पुगेकाहरू अहिले सरकारमा छन्, तर अहिले यो घटनाबारे अनुसन्धान जारी छ कि छैन भन्ने बारे पीडित परिवार जानकार छैन। देशभित्र मात्रै नभई अन्तर्राष्ट्रिय समुदायको समेत ध्यान तानेको निर्मला हत्या प्रकरण नेपाल प्रहरीको इतिहासमै सबैभन्दा धेरै प्राथमिकतामा परेको घटना भनेर चर्चा चल्ने गर्छ। तर जबसम्म घटनाको वास्तविकता बाहिर आउँदैन, दोषी उपर कानूनी कारबाही हुँदैन, तबसम्म यस्ता चर्चाको औचित्य देखिँदैन। निर्मला हत्या प्रकरणमा गृह मन्त्रालयद्वारा गठित उच्च स्तरीय समिति, राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धिरु बस्नेतको नेतृत्वको समितिले घटनाबारे छुट्टा छुट्टै प्रतिवेदन तयार पारेका थिए। ती प्रतिवेदनहरू अहिलेसम्म कार्यान्वयनमा आएको देखिएन। तत्कालीन समयमा न्यायको माग गर्दै देशभर जनसागर उर्लिएको थियो, तर समय बित्दै जाँदा निर्मला पन्तको घटना बिस्तारै ओझेलमा पर्दै गएको छ। निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि अहिलेसम्म दर्जन बढी टोली कञ्चनपुरमा खटिसकेका छन्, तर उपलब्धि शून्य छ। कञ्चनपुरकी निर्मला पन्त मात्र होइन, देशभरका यस्ता कैयौं निर्मलाहरूले न्याय पाउन सकेका छैनन्। त्यसैले होला नागरिकलाई नेपालको न्याय निकै महँगो लाग्न थालेको छ। आम सर्वसाधारणहरू न्यायको लागि
लागि वकिलसम्म पुग्न सक्ने अवस्था नभएकै कारण सडक नै न्याय माग्ने थलो बनिरहेको छ। नेपाल प्रहरीको इतिहासमै सबैभन्दा बढी गिजोलिएको निर्मला प्रकरणबारे सत्य तथ्य कहिले आउँछ अझै अनुमान गर्न सक्ने अवस्था छैन। माउन्टेन टेलिभिजन एसडी सामाजिक ब्युरो। कोशी प्रदेश सरकार गठन विरुद्ध परेको मुद्दाको सुनवाई सर्वोच्च अदालतको पूर्ण इजलासमा सकिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतेवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासमा बुधबार सुनवाई सकिएको छ। अब मुद्दा बिहिबारका लागि हेर्दैमा राखिएको छ। दुवै पक्षको सुनवाई सकेपछि न्यायाधीशहरू ईश्वर प्रसाद खतेवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासले मुद्दा बिहिबारका लागि हेर्दैमा राखेको हो। लिखित जवाब आइसकेको र मुद्दाको अङ्ग पनि पुगेकाले सर्वोच्च अदालतले आज अन्तिम आदेश नै दिने आकलन गरिएको छ। कोशी प्रदेशमा काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेर मुख्यमन्त्रीमा दाबी पेश गरेको त्यही आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेको विरुद्ध मुद्दा परेको हो। नेकपा एमाले संसदीय दलका नेता तथा तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सभामुख निष्पक्ष भूमिकामा रहनुपर्ने भएकाले मुख्यमन्त्री नियुक्तिका लागि समर्थन गर्न नमिल्ने भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा थापालाई मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय बदर गर्न माग गर्दै आफूलाई नियुक्त गर्न परमादेश माग गरिएको छ। लघुवित्त पीडितहरूले नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति गठन गरी पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। बुधबार बिहान माइतीघर मण्डलामा भेला भई संसद भवन घेराउ गर्न पुगेका उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्त संस्था खारेज हुनुपर्ने लगायतका विभिन्न 5 बुँदे माग अघि सारेका छन्। माग सम्बोधनको लागि दबाब दिने उद्देश्यले प्रदर्शन गर्नुपरेको उनीहरूको भनाइ छ। पीडितहरूले लघुवित्तलाई खारेज गर्नुपर्ने, सावसहित ब्याज मिनाहा गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने र ऋण उठाउने क्रममा आफूहरूमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको माग गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। शहरी विकास मन्त्री सीता गुरुङले अन्तर मन्त्रालय बीच राम्रो समन्वय हुन नसक्दा विकास निर्माणका काममा कठिनाइ हुने गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री गुरुङले एउटा मन्त्रालयले अघि बढाएको काम अर्को मन्त्रालयले आवश्यक चासो नदेखाउँदा पनि विकास निर्माणमा अवरोध सिर्जना भइरहेको गुनासो गर्नुभयो। उहाँले अन्तर मन्त्रालय बीच समन्वय गर्न र विकास निर्माणमा देखिएका समस्या समाधान गर्न नीतिगत छलफल नै जरुरी देखिएको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले शहरी विकास मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कुञ्जिसाइ नगरी काम अघि बढाइरहेको स्पष्ट गर्नुभयो। मन्त्रालयले कुन स्पिडमा त्यसलाई अगाडि बढाएको छ, अर्को मन्त्रालयले त्यसको स्पिड नबुझ्ने कारणले पनि अलिकति अप्ठ्यारोहरू भएको चाहिँ मैले देखेको छु। त्यसलाई चाहिँ समग्र छिटो काम कसरी गराउन सकिन्छ भन्ने विषयमा चाहिँ छुट्टै नीतिगत रूपमा हामी छलफल गर्न सक्छौँ र गर्नु पनि आवश्यक छ। मन्त्रालयले सबै प्रक्रियाहरू पुरा गर्नलाई हाम्रो मन्त्रालयको तर्फको कामहरूलाई चाहिँ कन्जुसाइ गरेका छैनौँ। जहाँ भवनहरूको डिजाइन गरिएको छ, गरिमा मान्यज्यूले राख्नु भएको जस्तै हाम्रो चाहिँ आफ्नै ऐतिहासिक सांस्कृतिक पहिचानहरूलाई पनि जगेर्ना गर्ने कुराहरू उठाउनु भएको छ। त्यो पनि हाम्रो प्राथमिकतामा राख्नुपर्ने नै हो। उहाँले प्रतिनिधि सभाको पुरानो भवनलाई संसदीय सङ्ग्रहालयको रूपमा विकास गर्न पुरानै कला संस्कृति समेट्ने गरी पुनर्निर्माण हुने बताउनु भयो। उहाँले त्यस सम्बन्धी अहिले परामर्शको काम भइरहेको र 1 महिनाभित्रमा रिपोर्ट आइसकेपछि टेन्डर आह्वान र स्रोत सुनिश्चितता गरी मङ्सिरबाट काम अघि बढाइने बताउनु भयो। सांसदहरूले सरकारका योजनामा बजेट अनुसारको काम हुन नसकेको गुनासो गर्दै संरचना बनाउने काममा ढिलाइ गर्नु नहुने उल्लेख गरे।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयक 2080 उपभोक्ता र सेवा प्रदायक दुवैको हितमा रहेको दावी गर्नु भएको छ। बुधबार विधान व्यवस्थापन समिति बैठकमा मन्त्री रिजालले विद्युतीय व्यापार विधेयक 2080 एक पक्षलाई मात्रै हेरेर नल्याएको भन्दै यो उपभोक्ता र सेवा प्रदायक दुवैको हितमा रहेको दावी गर्नु भएको छ। अनलाइन मार्फत व्यापार गर्ने अर्थात् ई कमर्समा आबद्ध भएर कारोबार गर्नेहरू मात्रै यो कानुनको अधीनमा रहने मन्त्री रिजालले स्पष्ट पार्नुभयो। त्यो हाम्रो ई कमर्स आबद्ध कुरो होइन। एक त प्रोस्टिट्युसन नेपालमा बन्दैछ, कानुन नभए भने पनि विधिवत सरकारले कानुन बनाएर छोडिदिन्छ भने अनि कल मार्फत अथवा तपाईँको मोबाइल मार्फत अथवा एप्सको मार्फत कसैले कारोबार गर्छ भने त्यो चाहिँ भित्र पर्छ। त्यस कारण यहाँलाई ढुक्क दिलाउन हामी के चाहन्छौँ भने ई कमर्समा आबद्ध भएर जसले कारोबार गर्छ ऊ मात्रै यो कानुनको अधीन रहन्छ। फेसबुकमा कसैले यो मेरो मोबाइल म बेच्न चाहन्छु भनेर यहाँहरूलाई उपभोक्तालाई विश्वास हुन्छ कि अनि राम्रै पाउँछु भनेर भन्छ भने हामीले यो यसले कुनै रोक्दैन। बैठकमा सांसदहरूले विद्युतीय व्यापार विधेयक साना घरेलु तथा मझौला उद्योगहरूलाई प्रोत्साहन हुनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले विधेयकमा साना घरेलु तथा मझौला व्यवसायलाई निरुत्साहित पार्ने खालका प्रावधानहरू रहेको भन्दै त्यसलाई हटाउनु पर्ने माग गरेका छन्। कम्पिटिसनको दुनियाँमा कम्पिटिसनको मार्केटमा एसएमईजहरूलाई हैन स्मल र मिडियम एन्टरप्राइजेसहरूलाई अलिकति बढी प्रमोट गर्ने गरी इन्सेन्टिभ इन्करेज गर्ने गरी त्यसको हितलाई पनि हेरिदिनु पर्यो र त्यस पछाडि के भन्दाखेरि कन्ज्युमर्सको हितलाई हेर्नै पर्यो र मध्यस्थता गर्ने र सेलर्सहरू या प्रोड्युसर्सहरूलाई पनि मर्का नपर्ने गरी उनीहरू पनि त आखिर व्यवसाय व्यापार त जनताकै लागि गरिराखेको छ, पिपुलकै लागि गरिरहेको छ। साना र मझौला खालका व्यवसाय गरिरहेका आमाको अचार सिम्पल एकदमै ट्रेडिसनल नलेज युज गरेर घरमा अचार बनाउनुहुन्छ, घरमा बेच्नुहुन्छ। अब उहाँलाई तिमीले छुट्टै वेबसाइट बनाऊ, छुट्टै प्लेटफर्म बनाऊ, अनि त्यसपछि सूचीकृत गर 18वटा चाहिँ त्यो के लेखेर सूचीकृत गर अनि व्यापार गर भन्यो भने त बिचरा प्रड्युसै गर्न सक्दैन, व्यापार गर्ने त कुरै छैन। त्यो भएर कस्तो खालको प्रावधान, कस्तो खालको वस्तु र कस्तो खालको सेवा अथवा कुन स्केलको व्यापारमा चाहिने हो यो चाहिँ अलिकति स्पेसिफाई गर्नुपर्छ, यसको होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले पनि प्रदेशको यो व्यापार सम्बन्धी व्यापारमा हामीले अगाडि यी नै जोड्या हो, अरू त केही होइन नि। व्यापारको अगाडि ई कमर्स जोड्या हो, यी जोड्या हो, हामी इलेक्ट्रोनिक्स जोड्या हो, अरू त केही होइन। त्यस कारण हामीले व्यापारको अधिकार प्रदेशको पनि भएको हुनाले होइन, गोविन्द कार्की तपाईँ पनि प्रदेशमा भएको हुनाले अझै पनि हामी छलफल गरौँ। अनि त्यो एउटा सेक्टरल कमिटी पनि छ, माननीय मन्त्रीजीको अध्यक्षतामा 7वटा प्रदेशको मन्त्रीसहित एउटा कमिटी छ। कम्तीमा भोलि उनीहरूले फेरि अर्को विधेयक पनि नल्याउनु क्या होइन, विधेयक माथि नहोस् है, कम्तीमा हाम्रो 3 तहका सरकार मिलेर हामी सबैले मुलुकको विकास गऱ्यौँ नि त होइन। त्यस कारण विधेयकमाथि विधेयक नआओस्, यो बाटो पनि सोचिदिनुहोस् भन्ने मेरो कुरा हो होइन। विधेयकबाट बनेको ऐन कार्यान्वयन भए नभएको विषयमा पनि सरकारले अनुगमन गर्नुपर्ने सांसदहरूको सुझाव रहेको छ। गाई भैँसीमा फैलिएको लम्पी स्किन महामारीका कारण भक्तपुरको चाँगुनारायण नगरपालिकामा 80% पशु सङ्क्रमित भएका छन्। भक्तपुरका 4वटा नगरपालिका मध्ये सबैभन्दा बढी प्रभावित चाँगुनारायण नगरपालिकाका 80% गाई भैँसीमा लम्पी स्किनको सङ्क्रमण पाइएको हो। एक रिपोर्ट। लम्पी स्किन महामारीका कारण देशैभर गाई गोरु बाछा बाछी र भैँसीहरू मरिरहेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका पनि यसको चपेटामा परेको छ। पशु विकास अधिकृत खड्ककुमार मैनालीका अनुसार गाई भैँसीको मृत्युदर लिखित डाटामा कम भए पनि गाउँघरमा जाँदा ठूलो संख्यामा रहेको देखिएको छ। अहिले चाँगुनारायण नगरपालिकाको सिनारियो हेर्दा 80% गाई बस्तुमा चाहिँ क्षति पुगेको अथवा भन्नाले यो रोगले संक्रमण भएको जसले दुध उत्पादन घटेको त्यति मात्रै होइन। अब यसले अर्को असर के पार्छ भने अर्को वर्षबाट चाहिँ अहिले गाईहरू कृत्रिम गर्भधारण भइरहेको छैन, यसको असर अर्को वर्ष देखा पर्न सक्छ। अब यसले गर्दा के हुन्छ भने जस्तै उल्टिरहने समस्याहरू अलिकति बढी आउन सक्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ नै हामीले चाहिँ सम्बन्धित निकायलाई अथवा यो माथिल्लो निकायलाई चाहिँ हामीले अनुरोध गरेका छौँ कि यो अहिले ठुलो किसानहरू मारमा हुनुहुन्छ। अहिले मृत्युदर पनि हामीसँग आएको लिखित डाटा चाहिँ एकदम अलिक कम छ।
तर गाउँतिर गएर हेर्दाखेरि चाहिँ मृत्युदरको पनि मात्रा पनि ठुलो सङ्ख्यामा रहेको देखिन्छ। अहिले हामी डाटा लिँदै हिँडेका छौँ, अहिले हामीले कम्पाइल गरेर जोडेको छैन। चाँगुनारायण नगरपालिकाका 9वटै वडामा लम्पी स्किन रोग महामारीको रूपमा फैलिएको छ। पशु चौपायाको अवस्था भयावह बन्दै गएपछि नगरपालिकाले महामारीको नियन्त्रणका लागि घुम्ती सेवा सुरु गरेको छ। घुम्ती सेवा मार्फत किसानहरूलाई परामर्श दिनुका साथै तथ्याङ्क सङ्कलन र निशुल्क औषधि वितरणको काम भइरहेको छ। किसानहरूको चाहिँ त्यो जिज्ञासा देखियो कि जस्तै दुध खान हुन्छ कि हुँदैन, दुध त हामीले खान छोडिसक्यौँ, अब के गर्ने, दुध नखाएर हाम्रो यहाँ व्यवसाय नै उभो यताउति सुन्ने हो कि त्यो चाहिँ अब भ्रम नै होइन, दुधबाट चाहिँ सर्दैन, त्यति चाहिँ ढुक्क हुनु पऱ्यो। यो पहिला मान्छेलाई नै सर्दैन होइन, यो चाहिँ गाई र भैँसीलाई लाग्ने, नितान्त गाई र भैँसीमा मात्र लाग्ने रोग हो होइन। भैँसीलाई छिटपुट, गाईलाई चाहिँ एकदम बढी भनौँ न, भैँसीसँग चाहिँ यो रोगसँग लड्ने क्षमता बढी छ भनेर बुझ्नु पऱ्यो। अब बाख्राहरूमा लाग्यो भनेर कतिले चाहिँ हाम्रो त्यो भ्रमिक हल्लाहरू फैलाउनु भयो कि जस्तै बाख्रामा नै हल्का गाँठागुठी आयो, त्यस्तो फोका देखियो, अलिअलि अब कराउनु थाल्यो, स्ट्रेस भयो भनेपछि अनि उहाँले चाहिँ लम्पी लाग्यो कि बाख्रालाई नै भन्नुभयो। त्यो चाहिँ एकदम भ्रमको कुरा हो है, बाख्रामा चाहिँ यो लाग्दैन। तपाईँहरूले के बुझ्नु पऱ्यो भने गाई र भैँसीको रोग हो भनेर बुझ्नु पऱ्यो। त्यसमा पनि गाईलाई मुख्य, भैँसीमा चाहिँ एकदम कम लागे पनि उसले ठेक्न सक्छ यो रोगलाई। हाम्रो अहिले रिपोर्टमा पनि हामीले भैँसीमा चाहिँ खासै लागेको पाएन, लागे पनि त्यो मृत्यु त खासै भएकै पाएकै छैनौँ र लक्षणहरू पनि खासै नदेखेको र भैँसीले चाहिँ सजिलै यो रोगसँग जित्ने हामीले देख्यौँ होइन। गाईमा चाहिँ अलिक सिरियसै हुने अवस्था पनि देख्यो। अब नगरपालिकाका पीडित किसानहरूले भने वितरण हुने औषधि भन्सुनका आधारमा पहुँचवालाको घर परिवारलाई मात्र दिने गरेको र पशु चिकित्सकहरू पनि दरबन्दी अनुसार उपलब्ध नभएको गुनासो गरेका छन्। अलि हुने खाने अलि ठुलो बडाको श्रीमतीलाई चाहिँ ल्याइदिया अनि म बोलाएर म पनि गएपछि उसलाई एक्लै दिनलाई त अप्ठ्यारो भयो नि। औषधि नाम्लीको पनि छ, भिटामिन नि छ, मिनरल पनि छ बाख्रालाई। अनि यो त गाईले खुवाउने औषधि, यो मिनरल पनि बाख्रालाई खुवाउनु मिल्छ हुन्छ भन्दा यो चाहिँ तपाईँ लानुहोस् त उसले उहाँलाई मात्र ल्याइदिए, उहाँको बुढीले भने भएर फलानाको बुढीलाई मात्र ल्याइदिए गर्थेँ भने अब यो नगरेर हामी चुप लागेर यस्तो भएको हो क्या। यसरी औषधि आउँछ भने छ, कहाँ आउँछ कसरी, उहाँलाई मात्र रहेछ नियम होइन त। भेटनरी अफिस राखेपछि अफिस ठाउँमा अफिस खडा हुनु पर्यो कि त नगरपालिकाका कर्मचारीहरू स्थान विकासमा गएर बस्नु पर्यो, चेक फल्ली हप्ताएपछि गएर बस्नु पर्यो। होइन भने जस्तो त्यहाँ अफिसमा कार्यालयमा हरमेसा छन् भने यहाँ पनि दरबन्दी अनुसार बस्नु पर्यो र औषधि दरबन्दी दिने कि के गर्ने गरेका छ। नगरपालिकाले दिन्छ कि हामीलाई वा अफिस भेटनरी अफिसले दिने हो, त्यो चाहिँ हामीले केही यो यहाँका मान्छेलाई चाहिँ कुहिराका जस्तो केही थाहा छैन। पछिल्लो तथ्याङ्क अनुसार लम्पी स्किनबाट देशका सबै 77वटै जिल्ला प्रभावित भएका छन्, जसबाट 8 लाख भन्दा बढी पशु संक्रमित भएको र 27,000 भन्दा बढी पशुको मृत्यु भइसकेको छ। नेपाल पशु चिकित्सा परिषदको अध्ययन अनुसार 38 अर्ब भन्दा बढीको आर्थिक क्षति भइसकेको छ। हाल भने उक्त महामारी केही हदसम्म कम हुँदै गएको विज्ञहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा नेताहरूले पार्टीलाई विदेशसम्म चलाउन सुझाव दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकमा बोल्दै नेताहरूले पार्टीलाई व्यवस्थित बनाउन लाग्नुपर्नेमा जोड दिएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली भ्रमणमा भएको बखत कार्यवाहक अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा नेताहरूले पार्टीलाई प्रणालीगत रूपमा चलाउन सुझाव दिएका छन्। बैठकमा सहभागी नेताहरूले पार्टी केन्द्रीय समिति बैठक कसरी प्रभावकारी र फलदायी बनाउने सम्बन्धमा छलफल भएको जानकारी गराएका छन्। बैठकलाई व्यवस्थित बनाउन सुझावहरू आएको नेताहरूको भनाइ छ। अधिकांश पदाधिकारीहरूले पार्टीलाई विधान र विधिसम्मत तरिकाले चलाउनु पर्नेमा जोड दिएका छन्। पार्टीलाई उत्पादनमा जोड्नुपर्ने भन्दै नेताहरूले सरकार र पार्टी बीच समन्वय हुनुपर्ने आवश्यकता पनि औल्याएका छन्। जनवर्गीय संगठन निष्क्रिय हुन थालेकाले पनि पार्टीका विभागहरूलाई पूर्णता दिई सक्रिय बनाउनु पर्ने आवाज पनि बैठकमा उठेको थियो। अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड, उपाध्यक्ष पम्फा भूषाल, उपमहासचिव शक्तिबहादुर बस्नेत देश बाहिर हुनुहुन्छ। उपमहासचिव गिरिराज मारी पोखरेल बिरामी भएकाले अनुपस्थित हुनु भएको थियो। बैठकले राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र एजेन्डा तय गर्ने भएको छ।
नेपाल भारत सीमा क्षेत्रबाट आवत जावत गर्दा भारतीय सुरक्षाकर्मीहरूले परिचय खुल्ने कागजात माग्न थालेका छन्। पाकिस्तानी महिला सीमा हैदर मोहत्तरीको भिटा मोड नाका हुँदै भारत उत्तर प्रदेशको नोइडा पुगेपछि सीमामा तैनात भारतीय सशस्त्र सीमा सुरक्षा बल ले नाकामा कडाई गरेको हो। मध्य प्रदेशसँग सीमा जोडेका सबै नाकाहरूमा भारतीय एसएसबीले सीमा क्षेत्रमा आवत जावत गर्ने नेपालीसँग नागरिक र भारतीयसँग आधार कार्ड खोज्न थालेका छन्। पहिचान खुल्ने कागजात नदेखाउँदा उनीहरूले सीमा क्षेत्रमा आवत जावत गर्न रोक लगाउने गरेको स्थानीय बताउँछन्। यसअघि नेपाल भारत सीमा क्षेत्रबाट अर्को देशमा प्रवेश गर्दा यात्रुले कागजात प्रमाण देखाउने व्यवस्था थिएन। अहिले भारतीय बजार जाँदा सिमानामा रहेका एसएसबीले खुल्ने प्रमाण मागिरहेको स्थानीय बताउँछन्। पाकिस्तानी नागरिक सीमा हैदर मे 13 तारिकमा काठमाडौँबाट मोहत्तरीको भिटा मोड हुँदै सहजै भारत प्रवेश गरेपछि अहिले भारतीय अधिकारीहरूले उनको बारेमा गहन छानबिन गरिरहेका छन्। भारतका मिडिया रिपोर्ट अनुसार सीमा र सचिन 10 मार्चदेखि 17 मार्चसम्म काठमाडौँमा थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। अर्थमन्त्री डाक्टर प्रकाश रामवातले आर्थिक वर्ष 2080-81 को बजेट तोकेको समय सीमा अनुसार नै कार्यान्वयन गर्न नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रामवातले बुधबार नेपाल सरकारका सबै मन्त्रालयका सचिवलाई अर्थमा डाकेर यस्तो निर्देशन दिनु भएको हो। उहाँले साउन 15 गतेबाट समय सीमा अनुसार बजेट कार्यान्वयनलाई प्राथमिकता दिन निर्देशन दिनु भएको छ। छलफलमा मन्त्री डाक्टर महतले डीपीआर भइसकेका आयोजनाको मात्र अहिले ठेक्का प्रक्रिया अगाडि बढाउन निर्देशन दिनु भएको छ। त्यसैगरी डीपीआरको मात्र बजेट माग्ने वा प्राथमिकता प्राप्त आयोजना भए डीपीआर गरेर कार्तिकसम्म ठेक्का लगाउन सकिने भए सोही अनुसार कार्यान्वयन गर्न समेत उहाँको निर्देशन थियो। कतिपय दायित्व सिर्जना भए पनि सरकारले तिर्न नसकेको स्वीकार गर्दै अर्थमन्त्री महतले ठेक्का लागिसकेको आयोजनाको ठेकेदारले दिएको बिल 1 महिनाभित्र अर्थ मन्त्रालयमा ल्याउन आग्रह गर्नु भएको छ। 1 महिनाभित्र आएको बिल अर्थ मन्त्रालयले 15 दिनभित्रमा पास गरेर पठाउने उहाँको प्रतिबद्धता छ। स्रोत सुनिश्चितता नभएको आयोजना अगाडि नबढाउन मन्त्रालयका सचिवहरूलाई अर्थमन्त्री डाक्टर महतले निर्देशन दिनु भएको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा विपक्षी गठबन्धनले प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध लोकसभामा अविश्वासको प्रस्ताव दर्ता गरेको छ। जातीय हिंसाग्रस्त मणिपुरको स्थितिमाथि लामो बहस गर्ने र प्रधानमन्त्री मोदीलाई जवाब दिन बाध्य पार्न विश्वाससँगै विपक्षीले अविश्वासको प्रस्ताव दर्ता गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अविश्वासको प्रस्ताव विफल हुने निश्चित हुँदाहुँदै पनि विपक्षी दलहरूले मणिपुरको स्थितिबारे संसदमा मोदीको जवाब माग्ने यो रणनीति बुनेका हुन्। संसदको मनसुन सत्र 6 दिन अघि सुरु भएदेखि नै विपक्षी दलहरूले मणिपुरको स्थितिबारे संसदमा बहस गरिनुपर्ने र प्रधानमन्त्रीले आएर जवाब दिनुपर्ने माग गर्दै आएका छन्। संसदको मनसुन सत्र सुरु हुनु 1 दिन अघि मात्रै मणिपुरमा एउटा भिडियोले 2 आदिवासी महिलालाई खेतमा निर्वस्त्र दौडाइरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि पनि विपक्षी प्रधानमन्त्री मोदीलाई सदनमा उभ्याउने मौका पाएको हो। विपक्षीको माग र विरोधका कारण सदनमा महत्त्वपूर्ण विधेयकमाथि छलफल हुन सकिरहेको छैन। सदनको बेलमा आई विरोध गरेको भन्दै आम आदमी पार्टीका सांसद सञ्जय सिंहलाई यो सत्रभरिका लागि राज्यसभाबाट निलम्बन गरिएको छ। मणिपुरमा गत मेदेखि मैतिस र कुकी आदिवासी समुदाय बीच भड्केको जातीय हिंसाका कारण अहिलेसम्म 140 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्।
अस्ट्रेलियाको दक्षिण तटीय क्षेत्रमा 51वटा व्हेल एकैपटक मृत अवस्थामा फेला परेका छन्। मंगलबार बिहानैदेखि 90वटाको समूहमा अल्बनी सहर नजिकैको चेनेस बीचमा ती व्हेलहरू देखा परेका थिए। मंगलबार मध्याह्न ती व्हेल समुद्री तटमा आइपुगेको अस्ट्रेलियन सञ्चार माध्यमले उल्लेख गरेका छन्। पर्थका निकुञ्ज विभागका भेटनरी चिकित्सकहरूले केही व्हेलको उद्धार गरेका छन्। उद्धारमा समुद्री विज्ञ तथा स्वयंसेवकहरू पनि खटिएका थिए। निकुञ्ज तथा वन्यजन्तु निकायले बुधबार बिहान 51वटा व्हेल मृत अवस्थामा फेला पारेको पुष्टि गरेका छन्। 46वटा व्हेल भने तटीय क्षेत्रमा तैरिएर बालुवामा पुगेका छन्। अस्ट्रेलियाको जीव वैज्ञानिकहरूले ती पाइलट व्हेलहरू तटीय क्षेत्रमा कसरी आइपुगे भन्ने यकिन गर्न नसकेको बताएका छन्। उनीहरूले व्हेलहरू कहाँबाट यो तटीय क्षेत्रमा आइपुगे भन्ने बारे खोजको विषय भएको पनि उल्लेख गरेका छन्। पाइलट व्हेललाई समूहमा बस्ने सामाजिक प्राणीको रूपमा लिने गरिन्छ। यसअघि अस्ट्रेलियाको पश्चिमी समुद्र तटमा 150 भन्दा बढी व्हेलहरूलाई फँसेको अवस्थाबाट उद्धार गर्ने क्रममा केही व्हेल मरेका थिए। त्यस्तै सन् 2009 मा 80 भन्दा बढी व्हेल र डल्फिन हेमेलेन खाडीको समुद्र तटमा मरेका थिए। पछिल्लो समय समुद्री तटमा व्हेल लगायतका जलप्राणीहरू ठूलो संख्यामा एकै पटक मृत भेटिँदा जलवायु परिवर्तनको असरबारे विज्ञ र अभियन्ताहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। अब पालो खेल समाचारको। श्रीलङ्काको घरेलु प्रतियोगिता खेल्ने ब्लुमफिल्ड क्लबसँग पहिलो अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित भएको छ। जितका लागि 198 रनको लक्ष्य घरेलु टोली ब्लुमफिल्ड क्लबले 24.3 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। ब्लुमफिल्ड क्लबको जितमा श्रीलङ्काबाट अन्डर 90 क्रिकेट खेलिसकेका युवा ब्याटर हसिता बायोगोडाले 53 बलमा 90 रनको आक्रमण इनिङ खेले। उनी प्रतिस्पर्धीको बलमा अर्जुन साउदबाट क्याच आउट भएपछि शतक बनाउन चुकेका हुन्। सान्दुन बिराकोडीले 31 र असान फेर्नान्डोले अभिजित 56 रन बनाए। नेपालका स्पिनर सूर्य तमाङ र प्रतीश चिसीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 4 ओभरमा 197 रनमा अल आउट भयो। नेपालका अर्जुन साउदले 79 रनको योगदान दिए पनि जिताउन सकेनन्। देव खनालले 22, सन्दीप जोडाले 31 रन बनाए। नेपालले एसिया कप अघि श्रीलङ्कामा विशेष तयारी गरेको छ। नेपालले अब 3 अभ्यास खेल खेल्नेछ। कुन टोली र कहिले खेल्ने त्यो भने क्यानले सार्वजनिक गरेको छैन। श्रीलङ्का क्रिकेट बोर्डको समन्वयमा अभ्यास गरेको हुँदा बलियो टोली पाउने अनुमान गरिएको छ। स्पेन र जापान महिला विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा पुगेका छन्। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी प्रतियोगिताको समस्याको खेलमा बुधबार जित निकाल्दै दुवै टिम विश्वकपको अन्तिम 16मा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनल पुग्ने क्रममा एसियाली देश जापानले कोस्टारिका र स्पेनले जिम्बाब्वेलाई पराजित गरेका छन्। स्पेनको लागि जेनिफर हर्मोसो र अल्बारेडोन्डाले 2-2 तथा टेरेसा अबेलेइराले 1 गोल गरेका छन्। अर्को खेलमा जापानले कोस्टारिकामाथि 2-0 को जित निकालेको छ। खेलको 25औं मिनेटमा हिकारू नामोतोको गोलमा जापानले अग्रता लियो। अभाव हुने जोले 27औं मिनेटमा गोल गर्दै जापानलाई 2-0 को जित दिलाएकी हुन्। दुवै खेलाडीले तनाकाको पासमा गोल गरेका छन्। समूह चरणको दोस्रो खेलमा जितसहित स्पेन र जापानले समान 6 अङ्क जोडेका छन्। समूह विजेताको लागि दुवै टिमले अन्तिम खेलमा प्रतिस्पर्धा गर्नेछन्। बुधबारको खेलमा पराजित भएका कोस्टारिका र जाम्बिया प्रतियोगिताबाट बाहिरिसकेका छन्। न्युजिल्यान्ड र अस्ट्रेलियाका विभिन्न 9 स्थानमा आगामी 20 अगस्तसम्म चल्ने महिला विश्वकपमा 32 टोली सहभागी छन्। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल सिडनी स्थित एकर स्टेडियममा हुनेछ। शहीद स्मारक ए डिभिजन क्लब मसिन्द्रले एएफसी कप क्वालिफायर्स अन्तर्गत प्रारम्भिक चरणको खेलका लागि तयारी सुरु गरेको छ। मसिन्द्रले नेपालको लिग च्याम्पियनको हैसियतमा एएफसी कप क्वालिफायर्स अन्तर्गत प्रारम्भिक चरणको खेलमा भुटानको लिग च्याम्पियन पारो एएफसीसँग खेल्दैछ। एक रिपोर्ट। गत वर्ष डेब्यू सिजनमा नै
चर्च बोइज क्लब शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन भए पनि एएफसी क्लब लाइसेन्स नभएका कारण दोस्रो स्थानमा रहेको मचिन्द्रले एएफसी कप क्वालिफायर्स खेल्न पाएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो भए पनि विजेताको हैसियतमा मचिन्द्रले एसियाली फुटबल महासंघ एएफसी कप क्वालिफायर्स अन्तर्गत प्रारम्भिक चरणको खेलका लागि तयारी सुरु गरेको छ। दशरथ रङ्गशालामा आगामी साउन 23 गते भुटानको लिग च्याम्पियन पारो फुटबल क्लब विरुद्ध हुने खेलका लागि मचिन्द्र फुटबल क्लबले तयारी थालेको हो। ललितपुर स्थित चर्च बोइजको खेल मैदान र एन्फा कम्प्लेक्सको मैदानमा खेलाडीहरूले अभ्यास गरिरहेका छन्। मचिन्द्रको छनौट खेलका लागि 23 खेलाडीको टोली बनाइसकेको छ। यीमध्ये 9 जना गत लिगमा विभिन्न क्लबबाट उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई मचिन्द्रले एएफसी कप क्वालिफायर्सको यात्राका लागि आबद्ध गरेको छ। उनीहरूलाई एएफसी क्लब क्वालिफायर्सका लागि मात्र अनुबन्ध गरिएको हो। गत सिजन पनि एएफसी क्लब क्वालिफायर्सको प्रारम्भिक चरणको खेल खेलेको मचिन्द्रको यात्रा श्रीलङ्काको ब्लू स्टारसँग 2-0 ले पराजित भएपछि रोकिएको थियो। यसपटक भने मचिन्द्रले पहिलो चरणको खेल जित्ने लक्ष्यका साथ लिगका चर्चित विदेशी खेलाडी र राष्ट्रिय टोलीका खेलाडीलाई केही समयका लागि भित्राएको छ। तीमध्ये मेसुके ओलामौ, लाकेन लिम्बू, सनी श्रेष्ठ र आयुष घलान रहेका छन्। यो खेल जितेमा मचिन्द्रले साउथ जोनको दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। मचिन्द्रले त्यो खेल पनि जिते प्लेअफ राउन्डमा बंगलादेशको ढाका अबाहानी र मालदिप्सको क्लब इगल्स बीचको विजेतासँग खेल्न पाउनेछ। मचिन्द्रले क्वालिफायर्स अन्तर्गत प्रारम्भिक चरणको खेलका किशोर केसीलाई नै प्रशिक्षणमा निरन्तरता दिएको छ। तत्कालीन प्रशिक्षक प्रवेश कटुवालले राष्ट्रिय टोलीमा जिम्मेवारी पाएपछि केसीले मचिन्द्रको प्रशिक्षण जिम्मेवारी पाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसले नीति अधिवेशनको साटो महासमिति बैठक गर्ने। महासमिति ढिला भइसकेकाले नीति अधिवेशनको पनि काम गर्ने गरी महासमिति बैठक गर्ने प्रस्ताव। राजस्व अनुसन्धान विभागद्वारा रेडी ट्रेडको गोदाममा छापा, 66 कार्टुन ब्रेक सु बरामद। चिनिया नागरिक जी क्वाङ लिनको गोदाममा सुन गाल्ने ठूलो मेसिन फेला पर्यो। एमालेद्वारा सुन तस्करी प्रकरण बारे उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध। कांग्रेसका सांसदले मागे गृह र अर्थमन्त्रीको राजीनामा। अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको निर्मला हत्याकाण्डको 5 वर्ष पुरा। प्रहरीले अकाट्य प्रमाण जुटाउन नसक्दा घटना रहस्यकै गर्भमा। कोशी प्रदेश सरकार गठन विरुद्धको मुद्दामा पूर्ण इजलासले सुनुवाई सकायो। मुद्दा आजको लागि हेर्दा हेर्दैमा अन्तरिम आदेश हुन सक्ने आकलन। प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध विपक्षी गठबन्धनबाट अविश्वासको प्रस्ताव दर्ता। सरकार सङ्कटमा नपर्ने भए पनि मणिपुरको स्थितिबारे जवाब दिनै पर्ने मोदीलाई बाध्यता। र श्रीलङ्काको घरेलु प्रतियोगिता खेल्ने ब्लुमफिल्ड क्लबसँग अभ्यासखेलमा नेपाल 6 विकेटले पराजित। 198 रनको लक्ष्य 24.3 ओभरमा पुरा। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।